नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेपालमा भयावह बन्न लागेको कोरोना महामारीको विषयमा अलि बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसबाहेक सत्तारूढ नेकपाभित्र देखिएको विवादका बारेमा समेत चर्चा गर्नेछौँ। करेन्ट न्युजको पहिलो खण्डमा हामी कोरोना भाइरसका कारण पछिल्लो समय देखिएको जोखिमका बारेमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना भाइरस सङ्क्रमित भेटिएपछि सरकारले घोषणा गरेको लकडाउन गत महिनाबाट केही खुकुलो गर्ने निर्णय गरेको थियो, तर अहिले कोरोना सङ्क्रमित काठमाडौँ लगायतका मुख्य सहरहरूमै भेटिन थालेपछि सरकार चिन्तित देखिएको छ। लकडाउन खोल्नुपर्ने बेलामा लकडाउन गरेको भनेर आलोचना भइरहेका बेला सरकारले फेरि लकडाउन गर्ने विषयमा समेत छलफल सुरु गरेको छ। गत मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको रोकथाम लगायतका विषयमा सबै राजनैतिक दलका नेताहरू विज्ञहरू लगायतसँग छलफल गरेका थिए, जुन छलफलले फेरि लकडाउन गर्न सुझाव समेत दिएको थियो। लकडाउन खुकुलो बनाइएपछि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेसँगै लकडाउन नै निर्विकल्प रहेको सबैको एकमत देखिएको छ। थप 14 दिन लकडाउन गर्न सरकारलाई सबै राजनैतिक दलका नेताहरूदेखि विज्ञहरूले समेत सुझाव दिएका छन्। कोरोनाको जोखिम बढेको सरकारले समेत स्वीकार गरेको छ। छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सङ्क्रमणको जोखिम बढिरहेको भन्दै सचेत बन्न अपील समेत गरेका छन्। उच्चस्तरीय छलफलपछि सरकारले विभिन्न जिल्लामा जोर बिजोर प्रणालीबाट सवारी सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यही निर्णय बिहिबारदेखि कार्यान्वयनमा छ। जोर बिजोर बाहेक सरकारले राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा समेत प्रतिबन्ध लगाएको छ। कोरोना सङ्कटले महामारीको अवस्था ल्याउने त्रास बढेपछि सरकारले जोर बिजोर सहित विभिन्न 14 जिल्लामा निषेधाज्ञा समेत जारी गर्ने निर्णय गरेको छ। तर अहिले पनि काठमाडौँ लगायतका सहरहरूमा बाहिरबाट आउने क्रम भने रोकिएको छैन, जसका कारण पछिल्लो 24 घन्टामा मात्रै काठमाडौँमा 87 जना सङ्क्रमित थपिएका छन्। कस्तो छ सरकारको तयारी? कार्यक्रमको पहिलो खण्डमा हेरौँ यो सामग्री। अहिलेलाई सरकारले जे निर्णय गरेको छ त्यही निर्णयमा हामी सम्झौँ। अहिलेको लागि नेपाल सरकारले जहाँ जोखिम सङ्क्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ, र जहाँ सङ्क्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ। त्यसो हुनाले यो मुलुकव्यापी रूपमा हामी अहिले नै नेपाल सरकारले सबै लकडाउन फेरि हामीले चैत्र 10 गते रातिबाट अथवा 11 गतेबाट लकडाउन भनेर जसरी गएको थियौँ त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन। तर मैले यसअघि नै यस्तै यही पत्रकार सम्मेलनमै मैले भनेको थिएँ कि यदि परिस्थिति भयो भने स्थानीय तहमा स्थानीय तहहरूले र स्थानीय प्रशासन जसलाई हामी जिल्ला प्रशासन पनि भन्छौँ, मूलत जिल्ला प्रशासनले पनि यो कदमको चाल्न सक्छ है भनेको छु। त्यसअनुसार अहिले चाहिँ झन्डै 2 दर्जन जति तहमा कुनै न कुनै रूपको त फेरि त्यो चाहिँ बन्दाबन्दी गरिएकै छ, तर त्यो पनि कसैले 7 दिन कसैले 10 दिन गर्नुभएको छ। त्यसो हुनाले अहिले नै हामी अलि त्रसित भएर फेरि पूर्ण लकडाउन हुन्छ कि भनेर जानुपर्ने स्थिति छैन। मात्रै कुरो के हो भने हामीले आफू सङ्क्रमित हुने डर आफूसँग राख्दै आफूले अरूलाई पनि सङ्क्रमित बनाइन्छ है थाहा नपाइकन भन्ने कुरा राख्यो भने फेरि हामी त्यो स्थितिमा पुग्नै पर्दैन। त्यसो हुनाले अहिले नै सन्तुष्ट नहुन म सबैलाई आह्वान गर्छु। कोरोना महामारीका कारण नेपाली अर्थतन्त्र समेत थिलथिलो परिरहेको छ। झन्डै 4 महिना लामो लकडाउन भए पनि त्यो लकडाउनको कोरोना परीक्षणको दायरा बढाउनु पर्नेमा सरकारले केही काम गर्न नसकेको आरोप सरकारमाथि लाग्दै आएको छ। त्यसबाहेक सरकारले कोरोना जोखिमका विषयमा पूर्व तयारी नगरेको भनेर समेत
आलोचना भइरहेको छ। कोरोना महामारीको बीचमा सरकारको ध्यान कोरोना महामारी भन्दा बढी राजनीतिक खिचातानीमा अल्मलियो। कोरोना महामारीका बीचमा सरकारले संसद अधिवेशन अन्त्य गर्यो, त्यही बीचमा सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउने काम समेत गर्यो। पार्टी विभाजनका लागि सजिलो हुने अध्यादेश ल्याएको सरकारकै संलग्नतामा सांसद अपहरण गरेको आरोप पनि सरकारले यही बीचमा खेप्नु पर्यो। यसको मतलब सरकारको रुचि कोरोना रोकथाम भन्दा बढी राजनीतिक गतिविधिमा केन्द्रित भयो, जसका कारण कोरोना महामारीले सङ्कटको अवस्था आउने वातावरण सिर्जना भयो भन्नेहरूको पनि कमी छैन। यही बीचमा स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप सरकारमाथि लागिरहेको छ। यसको जवाफ माग्ने काम अहिले पनि जारी छ। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै आन्दोलन गर्नुपर्ने अवस्थाको सिर्जना यही बीचमा भयो, तर यी सबै गतिविधि गरिरहेको सरकारले त्यही विषय मान्न भने तयार देखिएको छैन। सरकारले अहिले पनि भनिरहेको छ कोरोना सङ्कटका बेला समेत विरोधीहरूले सरकारको निरन्तर आलोचना गरिरहे, जसका कारण सरकारले गरेका राम्रा कामको समेत प्रचार प्रसार हुन सकेन। सरकारले यस्तो भनिरहेको भए पनि कोरोना भने नियन्त्रणभन्दा बाहिर जाने अवस्था समेत आउन सक्ने चिन्ता सुरु भएको छ। कसरी नियन्त्रण गर्ने अब कोरोना, कार्यक्रमको अबको खण्डमा विज्ञहरूको यो भनाइ हेर्नुहोस्। के भन्दा लकडाउनलाई जुन ब्रह्मास्त्र ठानिएको छ विज्ञहरूमा पनि जो छकेर भ्रम कि लकडाउन गऱ्यो भने फेरि लकडाउन गऱ्यो भने कन्ट्रोलमा आउँछ भन्ने छ, त्यो अवश्य पनि होइन। सो मेरो सुझाव चाहिँ के थियो भन्दाखेरि यो ओभरअल ब्ल्याङ्केट लकडाउन होइन कि जहाँ बढी सङ्क्रमण छ त्यहाँ चाहिँ नि व्यवस्थित लकडाउन खुकुलो गरेको लकडाउन अझ व्यवस्थित गर्यो। हामी अब 4 खुट्किएर अगाडि गएर 10 खुट्किएर पछाडि आउने होइन कि हामी जहाँ कुरो भइसकेको छ त्यहाँबाट व्यवस्थित गर्नु, तराईका विभिन्न ठाउँहरूमा चाहिँ अलिकति सङ्क्रमण बढ्यो जस्तो देखिन्छ त्यहाँको खुकुलोपनलाई व्यवस्थित गरेर अलिक कडाई बढाउँ, फेरि जहाँ भएको छैन त्यहाँ चाहिँ चाहिनेभन्दा बढी लकडाउन फेरि गर्न नखोजौँ। किन त्यसले गर्दाखेरि अन्य समस्या, स्वास्थ्य समस्या र अन्य आर्थिक समस्याले चाहिँ मान्छेहरू पिरोल्न सक्छ भनेर मैले त्यो हिसाबले भनेको छु। उहाँले अब त्यो हिसाबले लिनुहुन्छ लिनुहुन्न, अन्त तपाईँ एउटा कुरा के सोच्नु, यो चाहिँ मेरो व्यक्तिगत धारणा है, तपाईँले कि काठमाडौँलाई के भर्खरै सङ्क्रमण सुरु भयो भनिहाल्नु भएको छ भने गलत हुनुहुन्छ। काठमाडौँमा सङ्क्रमण सुरु भएको 5-6 महिना भइसक्यो, आज सुरु भएन नि, हामीले पहिले एयरपोर्टबाट आउँथ्यो पछि इन्डियाबाट नै आयो होइन, अहिले पनि इन्डियाबाट आइरहेको छ होइन, त्यो इन्डियाबाट आएको सङ्क्रमण हो भनेपछि यो हामी म 2 महिना अगाडि जब प्रधानमन्त्रीज्यू गर्ने यसरी मिटिङमा आएको होला यही कुरा भएको हो। अब काठमाडौँमा एकदम बाहिरबाट आउने मान्छे थपिया छ, सङ्क्रमण भए भयो हुन्छ भनेको 2 महिना अगाडि भन्नु भएन नि त, सङ्क्रमण जहिले थपिन्छ यो महामारी भनेकै हो, सङ्क्रमण थपिन्छ तर त्यसको मतलब यो आउट अफ कन्ट्रोल हुने यो भयावह हुने भने चाहिँ गलत तथ्याङ्क हो कि। हामीले अहिलेको तथ्याङ्क हेऱ्यौँ भने सङ्क्रमण बढिएको देखिएको छ, तर मृत्युदर हेर्ने हो भने र सङ्क्रमणमा यो इन्फेक्टिभिटी चाहिँ टेस्टिङ गरेका मध्येमा सङ्क्रमित हामीले हेर्ने पर्सेन्टेज हेर्ने हो भने त्यो लेभलमा एकदम उठेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हामीले आउँदा दिनहरूमा अझ त्यो तथ्याङ्क हेरेर मात्र बोल्नुपर्छ। नेपालमा कोरोना महामारीले सङ्कटको अवस्था सिर्जना भएका बेला सत्तारूढ नेकपाभित्र विवाद चलिरहेको छ। विवादमा अल्मलिएको नेकपाका शीर्ष नेताहरूका बीचमा निरन्तर छलफल भइरहेको छ। नेकपा विवाद पेचिलो बनेका बेला नेकपाका 2 अध्यक्षहरू प्रचण्ड र केपी शर्मा ओलीका बीचमा छलफल भइरहेको छ, तर सहमति जुटेको छैन, बरु नेताहरूका बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला जारी छ। नेकपाको विवाद समाधानका लागि 2 अध्यक्षका बीचमा निरन्तर सम्पर्क भइरहेको भए पनि नेकपाभित्रको विवाद समाधान उन्मुख हुन नसकेको स्पष्ट देखिन्छ। त्यसबाहेक सत्तारूढ नेकपाभित्रको विवादले नयाँ रूप लिएको छ। स्थायी कमिटी बैठक स्थगित हुँदै आइरहेका बेला केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर अभियान सञ्चालन गरेपछि नेकपाभित्रको विवाद थप पेचिलो बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेकपाभित्रको विवादको विषयसँगै कोरोनाका कारण बढेको जोखिमको विषय समेत लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला।
विश्राम पछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना संकटले फेरि लकडाउन गर्ने तयारीमा सरकारले गरेको छलफलसँगै नेकपाभित्रको विवादको विषयमा चर्चा गरिरहेका छौँ। गत असारमा सुरु भएको स्थायी कमिटी बैठकको बीचमै नेकपा अब विभाजनबाट कसैले जोगाउन सक्दैन भन्ने चरणमा पुगेको थियो। तर नेकपाका दुईजना अध्यक्षका बीचमा एक्लै एक्लै भएका पछिल्ला छलफलले नेकपामा देखिएको सङ्कट तत्कालका लागि टरेको भन्न सकिने अवस्था समेत सिर्जना भएको थियो। तर फेरि अहिले भने नेकपाका अध्यक्षहरूका बीचमा गम्भीर अविश्वासको सङ्कट पैदा भएको देखिएको छ। नेकपाको विवाद निरन्तर चलिरहेका बेला सरकारले भने आफ्नो काम रोकेको छैन। लगानी बोर्डमा नियुक्तिदेखि अन्य विषयमा समेत सरकारले निरन्तर निर्णय गर्दै आइरहेको छ। सरकारले आवश्यकता हेरेर लकडाउन गर्ने वा नगर्ने भन्ने विषयमा समेत आवश्यक निर्णय गर्ने जानकारी दिएको छ। सरकारले गर्ने निर्णय भनेको सबै सरकारवालाहरूको सुझावको पनि आधारबाट हो। जोखिम बढ्दैछ, त्यसकारणले अहिले यो खोली नहालौँ, सार्वजनिक यातायात खुला गरी नहालौँ, अन्तर्राष्ट्रिय उडान हामी चाहिँ अति आवश्यक बाहेक सञ्चालन नगरौँ, आन्तरिक हवाई सेवा पनि सञ्चालन नगरौँ भन्ने आवाज पनि आइरहेको छ र त्यो जबरजस्त ढङ्गले पनि आइरहेको छ। तर केही न्यूनतम आवश्यकताका कुराहरू गरेनौँ भने फेरि हामीलाई एकदमै कठिन हुन्छ, आर्थिक रूपमा सास फेर्नै कठिन हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। हामी केही दिनभित्र चाहिँ यो कोरोना संक्रमण सम्बन्धी नियन्त्रण गर्ने समिति सिसिएमसी भन्छौँ हामी, सिसिएमसीको बैठक बसेर यी सबै कुरालाई रिभ्यू गर्छौँ र त्यसको आधारबाट मन्त्री परिषदले गर्नुपर्ने निर्णयमा हामी अघि बढ्छौँ। तर अहिले जुन किसिमको जोखिम बढेको छ, त्यो बढेको जोखिमले हामीलाई अति उदार भएर सार्वजनिक यातायात खोल्ने, विद्यालय सञ्चालन गर्ने या उडानहरूलाई नियमित गर्ने परिस्थिति अहिले बनि नसकेको जस्तो, अहिले प्रारम्भिक रूपमा चाहिँ आएका पृष्ठपोषणबाट पनि यो गर्न सकिन्छ र विदेशबाट आउनेहरूको हकमा पनि सुरुमा एकदमै अलपत्रै परेका नेपालीहरू भनेर भन्यौँ, 5,000-10,000 हिसाब निकाल्दै थियौँ हामी, 15-20-25-30 हुँदै 35-40-45,000 पुग्न लागिसक्नुभयो। अर्को 45,000 बढीको लिस्ट दूतावासहरूमा छ, कति आफ्नो भिसाको म्याद सिद्धिएर अथवा अरू कारणले स्वाभाविक रूपमा फर्कन खोज्नु भएको छ, कति अहिले पनि अलपत्रमा हुनुहोला। त्यसो हुनाले सरकारको सोच के हो भने, जो अलपत्र हुनुहुन्छ जसलाई उद्धारै गर्नुपर्नेछ उहाँहरूलाई ल्याउनुपर्छ, तर जो केही समय त्यहाँ बस्दाखेरि सुरक्षितै हुनुहुन्छ र अलपत्रको स्थितिमा हुनुहुन्न भने स्थिति अलिक सहज भएपछि ल्याउनु पर्ने गरी हामी छलफलमा छौँ। अब यो चाहिँ सरकारको उचित तहबाट निर्णय भएपछि फेरि तपाईँहरूलाई मैले जानकारी दिन्छु। सत्तारूढ नेकपाभित्र विवाद चलिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा पनि महाधिवेशन केन्द्रित बहस जारी छ। आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको काङ्ग्रेसको बिहिबार बसेको पदाधिकारी बैठकले कोरोना महामारीकै बीचमा समेत फागुनमा हुने भनिएको महाधिवेशनको तयारी तीव्र बनाउने निर्णय गरेको छ। बैठकमा हाल कायम क्रियाशील सदस्यतामा 100% बढाउने बारे समेत छलफल भएको छ। आगामी महाधिवेशनलाई लक्षित गरेर हाल कायम सङ्ख्याको 100% नयाँ क्रियाशील सदस्यता वितरण गर्ने काङ्ग्रेसको तयारी छ। बैठकमा पार्टीका भातृ संस्थाहरूको म्याद थप र विस्तार, 13 महाधिवेशनको समयमा गठन गरिएको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन, 14 महाधिवेशनका लागि गठन गर्ने क्रियाशील सदस्यता छानबिन समिति, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन लगायतका विषयमा छलफल भएको छ। काङ्ग्रेस पदाधिकारी बैठकले कोरोना महामारीका बीच सरकारले यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको निष्कर्ष पनि निकालेको छ। काङ्ग्रेसले पिसिआर परीक्षणको दायरा बढाउनु पर्ने मागसहित अनसनमा बसेकाहरूको माग पूरा गर्न समेत सरकारसँग माग गरेको छ।
बैठकले नेपाली कङ्ग्रेस पार्टीको आगामी महाधिवेशनको सन्दर्भमा विविध बाटोमा छलफलहरू गरेको छ र मुख्य रूपमा अहिलेको छलफल हुँदै गर्दाखेरि अहिले विश्वव्यापी रूपमा जुन कोरोनाको महामारी छ यो महामारीबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारको जे कमजोरी छ त्यसबारेमा पनि गहिरोसँग विमर्श गरेको छ। नेपाली कङ्ग्रेस पार्टी आफ्नो महाधिवेशन कोरोनाको प्रतिकूलतासँग जुद्दै तयारी गर्दै गर्दा उत्तिकै सतर्क छ कि हामीले कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्नु छ। नेपाली कङ्ग्रेस पार्टीको घरेलु जीवनमा उब्जिने जुनसुकै विषयलाई संवादबाट छलफलबाट हामी एउटा उचित निष्कर्षमा लिएर जान्छौँ गइरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीका साथीहरू देशव्यापी रूपमा कोरोनाको प्रतिकूलतासँग जुधेर पनि अधिवेशनको क्रममा लाग्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टीको अधिकांश जिल्लाहरूको समायोजन सकिएपछि क्रियाशील संस्थाको वितरणको क्रम चलिरहेको छ तर त्यो चल्दै गर्दाखेरि पनि कोरोनाको परिस्थितिलाई समीक्षा गर्दै पार्टीको अधिवेशनलाई तर प्रभावकारी बनाउनेतर्फ कसरी जान सकिन्छ कसरी कार्य गर्न सकिन्छ कोरोनाको प्रतिकूलता कुन रूपमा बढेको छ त्यसले हाम्रो अधिवेशनको तयारीहरूको सन्दर्भमा के कति अप्ठ्यारोहरू पर्न सक्छ यी समीक्षाहरू पनि भएका छन्। पार्टीभित्र विभिन्न सन्दर्भमा उठेका फरक फरक रूपमा उठेका विचारहरू सबैलाई पनि समाविष्ट गरेर जाने बारेमा छलफलहरू भएका छन्। आजको बैठकमा सभापति शेरबहादुर देवालले निम्त्याउनुभएको बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पार्टीका दुवै उपसभापतिज्यूहरू पार्टीका दुवै महामन्त्रीज्यूहरू त्यस्तै कोषाध्यक्ष सहमहामन्त्रीज्यू पार्टीका पूर्व महामन्त्रीज्यू द्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला त्यस्तै पार्टीका सहमहामन्त्री रहिसक्नुभएका उपसभापति रहनु भइसकेका अन्य नेताहरू पार्टीका विभागीय हामी प्रमुखहरू पनि सहभागी थियौँ र बैठकले मुख्य रूपमा नेपाली कङ्ग्रेस पार्टीको आसन्न महाधिवेशनतर्फ जाँदै गर्दा हामीभित्र चाहिँ सम्पूर्ण रूपले एकताको वातावरण बढाएर मित्रवत हार्दिक प्रतिस्पर्धाको वातावरण बनाएर जाने सन्दर्भमा छलफल भयो र सँगैमा कोरोनाको जुन सङ्क्रमण बढिरहेको छ यो सङ्क्रमणबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकारको गम्भीरता नपुगेको सरकारलाई निरन्तर रूपमा घचघच्याउनु पर्ने सरकारलाई निरन्तर रूपमा दबाब दिनुपर्ने र सरकारले सम्पूर्ण रूपले चाहिँ PCR परीक्षणको चाहिँ हरेक प्रदेशमा 1,00,000 दरले नयाँ बढाएर जानुपर्ने भनेर प्रधानमन्त्रीलाई लिखित रूपमा प्रधान पार्टी सभापतिले राख्नुभएको विवरण पनि छलफल भयो। अनसनमा बसिरहेका युवाहरूको मागलाई पुरा गर्ने दिशातर्फमा सरकारले गम्भीरता राख्नुपर्छ र अनसनमा बसेका युवाहरूको माग पुरा गरेर उनीहरूको जीवन रक्षा गरेर अनि नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकार गम्भीर हुनुपर्छ भन्ने विषयमा पनि आजको पार्टी पदाधिकारी बैठकमा छलफल। विभागहरू गठन जो गर्ने गराइएको छ यो खारेज अर्को कुरो चाहिँ यो चाहिँ जिल्लामा चाहिँ जो समायोजन सकिएको छ तिनवटा सभापतिलाई कुरोको फोरम दिनुपर्छ अनि यो प्रवेशको नाउँमा चाहिँ यो पार्टीमा प्रवेश जो भनेको छ नि तिनको नाउँमा चाङका चाङ चाहिँ जिल्लामा चाहिँ यति र उति भनेर पठाउन पाइँदैन वडाबाटै जो आउँछन् आउँछन् केही दुई चारजना विशिष्ट राष्ट्रिय महत्त्वका मान्छेहरूलाई केन्द्रबाट चाहिँ नि होइन सदस्य दिनुपरेको चाहिँ नाम चाहिँ यहाँ 10-15 कतिजना हुन्छन् तिनको यहाँ केन्द्रीय समितिमा पास गरेर पठाउने होइन अनि त्यहाँबाट चाहिँ यो चाहिँ यो भारतीय संस्थाको म्याद थपेको रित पुगेको छैन। करेन्ट न्युजमा अब लागौँ कोरोना अपडेटतर्फ। नेपालमा कोरोना महामारीले भयावह रूप लिने सङ्केत देखिएको छ। नेपालमा कोरोनाबाट थप 5 मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मोरङ सर्लाही धनुषा र सप्तरीमा 5 संक्रमितको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 65 पुगेको छ। बिहिबार नेपालमा 360 कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 21,750 पुगेको छ। अहिले देशभरका अस्पतालहरूमा 6,296 उपचाररत छन्। बिहिबार 333 सङ्क्रमित डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको सङ्ख्या 15,389 पुगेको छ। देशभरका क्वारेन्टिनमा 9,470 छन्। कस्तो छ कोरोना सङ्क्रमणको अहिलेको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। आज देशभरि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6,296 छ। प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 358, प्रदेश 2 2,693,
बागमती प्रदेश में 835, गंडकी प्रदेश में 280, प्रदेश पांच में 377, कर्णाली प्रदेश में 263 र सुदूर पश्चिम प्रदेश में 1490 जना हुनुहुन्छ। आज को पीसीआर 6622 गरी जम्मा 419575 पीसीआर परीक्षण भएको छ। क्वारेन्टाइन में रहनुभएका व्यक्तिहरूको संख्या 9470 छ। कोविड 19 बाट संक्रमण मुक्त भई गत 24 घंटा में डिस्चार्ज हुनुहुनेहरूमा 233 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुने 15389 हुनुहुन्छ र प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिव केसहरूको विवरण प्रस्तुत गर्दछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 8 जना, मोरङका 1 जना र सुनसरीका 15 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 15 जना र मोरङका 13 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 10 जना र सुनसरीका 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 23 जना, महोत्तरीका 1 जना, सर्लाईका 1 जना र सिराहाका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगंज प्रयोगशालामा महोत्तरीका 1 जना, पर्साका 41 जना र रौतहटका 1 जना हुनुहुन्छ। जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा बाजुराका 3 जना, गोर्खाका 4 जना, काठमाडौँका 25 जना, कपिलवस्तुका 21 जना र सर्लाईका 7 जना हुनुहुन्छ। शुक्रदा ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, भोजपुरका 2 जना, दोलखाका 1 जना, काठमाडौँका 15 जना, काभ्रेपलाञ्चोकका 1 जना र ललितपुरका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड 19 प्रयोगशालामा चितवनका 1 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाह्रका 13 जना, मकवानपुरका 4 जना, रौतहटका 1 जना, काठमाडौँका 1 जना, रूपन्देहीका 1 जना र सर्लाईका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँमा धनुषाका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछापका 1 जना र सिराहाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगञ्जमा बाह्रका 1 जना, गुल्मीका 1 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना र उदयपुरका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 13 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 4 जना, ललितपुरका 1 जना र पर्साका 1 जना, बिआइडिएच ल्याब ललितपुरमा ललितपुरका 6 जना, ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 9 जना र ललितपुरका 1 जना, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा दाङका 1 जना, वीरेन्द्र अस्पताल प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा गोर्खाका 2 जना, कास्कीका 1 जना र पर्वतका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा दाङका 2 जना, कपिलवस्तुका 1 जना र प्युठानका 5 जना हुनुहुन्छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 10 जना र रूपन्देहीका 3 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका 1 जना र मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना र डोटीका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 7 जना, बझाङका 3 जना, कैलालीका 21 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 360 जना संक्रमित हुनुभएको छ। जम्मा निधन हुनेको संख्या 65 छ, त्यो 0.3% हो।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,90,00,000 बढी नागरिक संक्रमित बनेका छन्। 7,11,000 बढीको ज्यान समेत गएको छ। 1,21,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा कोरोना संक्रमित बढ्न थालेपछि सरकारले निषेधाज्ञा जारी गरिरहेको छ। काठमाडौँ लगायतका स्थानमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने सुरक्षा प्रदान गर्ने नेपाल प्रहरीको मुख्यालयमै कोरोना प्रवेश गरेको छ। प्रहरी मुख्यालयका 70 बढी प्रहरीमा कोरोना संक्रमण देखिएको छ, जसका कारण कोरोनाको सन्त्रासन बढिरहेको छ। त्यसबाहेक संक्रमितको सम्पर्कमा नआएका र कोरोना संक्रमण नभएका स्थानका सर्वसाधारणदेखि प्रशासकलाई समेत कोरोना संक्रमण देखिएपछि कोरोना समुदाय स्तरमै पुगेको आशंका समेत सुरु भएको छ। सरकारले मंगलबारदेखि काठमाडौँका विभिन्न 14 अस्पतालमा स्वाब संकलन गर्ने व्यवस्था मिलाएको छ। जोखिमयुक्त स्थानबाट काठमाडौँ आएका वा संक्रमितको सम्पर्कमा पुगेका सबैलाई स्वाब संकलनमा सहयोग गर्न समेत सरकारले आग्रह गरेको छ। त्यसबाहेक काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा समेत कोरोना परीक्षणका लागि नमुना संकलन सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।